नमस्ते फेरि पनि सबैलाई। आजको भिडियो तपाईहरुको बीचमा एकदमै स्पेशल तरिकाले मैले तयार गर्न खोजेको छु। यसपालि तयार गर्छु हामी फ्रुट सलादलाई। केही फ्रुट्सहरु एकै ठाउँमा राखेर दहीमा मिसाएर एकदम दामीसँग तयार गर्नेछौँ। भिडियोलाई अन्तिमसम्म हेर्नु होला। यसको लागि मैले केही फलफुलहरु लिएको छु। यसमा सुरुमा मैले स्याउ लिएको छु। यसलाई यसरी म मसिनो हुने तरिकाले काटिदिन्छु। काटेपछि यसमा स्ट्रबेरी मैले लिएँ र यसलाई पनि यसरी काटिदिन्छु। धेरै मसिनो पनि नगर्ने र ठिक्कको साइज हुने तरिकाले यसरी मैले काटेर तयार गरेँ। अब मैले यो आरु लिएको छु। यसलाई यसै तरिकाले काटेर तयार गरिदिन्छु। अनि यो चाहिँ केरा यसरी काटेर बाहिरको बोक्राको भागलाई छिलेर म आफूलाई चाहिने ठिक्कको साइजमा काटेर तयार गर्नेछु। अब चाहिँ मैले सुन्तला लिएको छु। यसलाई केलाएर यसलाई पनि यसरी नै काटेर तयार गर्न सकिन्छ। आफूसँग उपलब्ध जे फ्रुट छ त्यसलाई नै तयार गर्न सकिन्छ। यसरी तयार भयो। अब एउटा बलमा यसरी दहीलाई राखिदिने। यो चाहिँ चिनी नभएको दही हो। र यसरी राम्ररी मिक्स पनि गर्नुपर्छ। एकदमै राम्रो क्रिमी यो टेक्सचर आएको छ। अब यसमा हनीलाई राखिदिउँ। यसरी मह राखिसकेपछि यसरी नै फिटेर तयार गर्नुपर्छ। चिनी राखेको दही हो भने चाहिँ हनी राख्नु पर्दैन। त्यसपछि अघि काटेको सम्पूर्ण फलफुलहरूलाई यसरी राखिदिन्छौँ। अब यसलाई यो दहीमा राम्ररी मिलाएर मिक्स गरिदिन्छौँ। यसरी बनाएर खाइएको सलाद एकदमै राम्रो हाम्रो हेल्थको लागि रहने गर्दछ। यसरी राम्रोसँग सबै फलफुलमा यसरी मिक्स भएपछि यो हाम्रो फ्रुट सलाद तयार भयो। अब मैले यसलाई यस्तो तरिकाले सर्भ गरिदिएको छु। एकदमै सजिलो र हेल्थको लागि पनि राम्रो फ्रुट सलादको रेसिपी तपाईहरुलाई मन पर्यो भने बनाएर यसपालि खानलाई नभुल्नु होला। फेरि भेट्नेछौँ अर्को भिडियोमा। तबसम्मको लागि नमस्ते।